यो दृश्य हो काठमाडौँको सबैभन्दा व्यस्त र चहलपहल हुने न्यू रोड क्षेत्रको। अरूबेला यो सडक पैदल यात्री र सवारी साधनका कारण व्यस्त हुने गर्छ, तर पछिल्लो समय यो सडक खण्ड काठमाडौँ महानगर र सडक डिभिजन कार्यालयको जुङ्गाको लडाईँमा चेपिएको छ। निकै व्यस्त हुने यो सडक खण्डलाई काठमाडौँ महानगरले पैदल यात्रीको सहजताका लागि फुटपाथ विस्तारको अभियान सुरु गरेसँगै यहाँ जस र अबजसको राजनैतिक प्रवेश भएको छ। फुटपाथ विस्तार सही कि गलत भन्ने बहसमा राज्यका दुई निकाय आरोप प्रत्यारोपमा उत्रिरहँदा स्थानीय समेत विभाजित भएका छन्। विवादकै बीच सोमबार सडक विभागले काठमाडौँ महानगरले भत्काएको सडक पुनः कालोपत्रे गरेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार स्क्वेयर क्षेत्र प्रवेशको मुख्य मार्ग नै यही सडक हो। सम्भवतः महानगरले पर्यटकीय क्षेत्रका साथै मुख्य व्यापारिक क्षेत्रमा सवारी साधनको चापभन्दा सामान्य जन अझै पैदल यात्रीलाई सहज बनाउने उद्देश्यका साथ फुटपाथ विस्तारको काम सुरु गरेको थियो। तर महानगर वडा नम्बर 22 वडा अध्यक्षले ऐतिहासिक सडकको तोडफोडमा स्थानीय र जनप्रतिनिधिको समर्थन नलिएको भन्दै महानगर कार्यपालिकाको बैठकमा उक्त कार्यको विरोध जनाए। अर्कोतर्फ महानगरकै वडा नम्बर 24 वडा अध्यक्षले आफ्नै सहमतिमा न्यू रोड क्षेत्रको सडक फुटपाथको काम सुरु भएको भन्दै मौन समर्थन जनाए। गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास भेटिन्छ? होइन, त्यो मापदण्ड के हो? इतिहास भने के हो? न्यू रोड अहिले अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो। सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो। यो काम सडक विभागको सहमति सहविभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अपेक्षाहरू भयो नि त? उसको सहमति राम्रो छैन, उसको सहमति यहीँ बसेर सहमति दुई दिन अगाडि गरेर गयो। यो आरोप र प्रत्यारोप हुनु अघि नै महानगर र सडक डिभिजन कार्यालय बीच विवाद सुरु भइसकेको थियो। फुटपाथ विस्तारमा सडक डिभिजनले अवरोध गरेको भन्दै काठमाडौँ महानगरका प्रमुखको निर्देशनमा एक टिप्पर माटो र धुलो उपहार भन्दै डिभिजन कार्यालयको मुख्य गेटमा खनाउने काम भयो। त्यसको प्रतिउत्तरमा सडक डिभिजन कार्यालयले महानगरलाई नसियत र कानुनी प्रावधान उल्लेख गर्दै चेतावनी पत्र काट्यो। दुई निकायबीच एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहँदा फुटपाथ विस्तारमा राजनीति प्रवेश गरेको सोही क्षेत्रका स्थानीय बताउँछन्। काठमाडौँ महानगरपालिका र सडक विभागको चाहिँ जुङ्गाको लडाइँ पनि हो, तर हामीलाई दुःख लागेको कुरा उहाँहरूको जुङ्गाको लडाइँ हुँदै गर्दाखेरि हामी यहाँको स्थानीयवासीलाई पनि आज जुदाउने काम चाहिँ एकदम रणनीतिपूर्वक पनि गरेछ, त्यो चाहिँ दुर्भाग्य पनि हो। महानगर सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्रासार गर्दा गर्दै पनि भाइलेन्टको अहङ्कारले गर्दा अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिएसहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले यो छ नि अब नगर सडक विभागले दुई दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पेस गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफैले आएर पेस गरेको स्थिति छ। न्यू रोड फुटपाथ विस्तार ठिक कि बेठिक भन्ने बहस चलिरहँदा एमाले अध्यक्ष केपी ओलीले महानगर प्रमुखको धुलो फाल्ने काम सभ्य समाजका लागि पाच्य नभएको भन्दै अशोभनीय कार्य गरेको आशय व्यक्त गरेका थिए। एमाले अध्यक्ष ओलीको अभिव्यक्तिप्रति आक्रोश पोख्दै महानगर प्रमुख बालेन शाहले सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरीबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरीबन्धुकै जग्गा दिलाउँछु भनेर थमथमाउनु भएछ। गिरीबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। विषय यतिमा नै रोकिएको छैन। बालेनको स्ट्याटसमा ओलीले पुनः प्रतिक्रिया जनाउँदै भनेका छन्, गिरीबन्धुको विषयमा मेयर बालेनलाई नै सोध्नुहोस्।
विकास र निर्माणका राज्यका दुई निकायबीच सहजीकरण र समन्वय हुनुपर्नेमा चर्काचर्की हुन पुगेको छ। महानगरले खनेको पिच पुरानै स्वरूपमा फर्काउन सडक डिभिजनले ताकेता गर्दा पनि नमानेको भन्दै पिच गर्न बाध्य भएको डिभिजन कार्यालय प्रमुख नारायण दत्त भण्डारी बताउँछन्। महानगरले फुटपाथ विस्तारका लागि भत्काएको सडक पुनः पिच त भयो, तर पिचभित्र छिपेको राजनैतिक स्वार्थ भने रोकिनै देखिएको छैन। राजनीति राज्य सञ्चालन र नागरिकको सहजताका लागि कि जस र अपजसको निहित स्वार्थका लागि छुटिन जरुरी छ। क्यामेरामा सिम्सन बराइलीको साथ सुदीप सापकोटा, काठमाडौँ।